सो इन जनरल अब सबै टाइपको बिजनेसहरू त इन्भेस्टेबल हुँदैन राइट सो एउटा बिजनेस मच्योर भयो या भने इन्भेस्ट गर्नलाई रेडी भयो इन्भेस्टमेन्ट लिनको लागि रेडी भयो बाहिरबाट भनेर वेन इज द्याट के कुराले चाहिँ त्यो डिटरमाइन गर्छ किनभने चाहिँ पैसा आयो भन्दैमा पनि इन्भेस्टमेन्ट लिनु नै त इट्स नट वाइज फर द फाउन्डर्स एज वेल होइन अनि सो आफूले पनि त्यो पहिला सुरु त जज त गर्नु पऱ्यो नि त सो वाट आर द मार्कर्स मेबी यसमा चाहिँ दुईवटा क्वेसन मिसाएर भन्यो भाइले है एउटा चाहिँ नि इन्भेस्टमेन्ट रेडी हुनलाई के गर्नुपर्छ भन्ने कुरा राइट इन्भेस्टमेन्ट रेडी फर प्राइभेट इक्विटी भेन्चर क्यापिटल टाइप अफ क्यापिटल भन्ने बित्तिकै हामीले आफ्नो बिजनेसको चाहिँ नि स्ट्रक्चर ट्रान्सपेरेन्सी गभर्नेन्सहरू चाहिँ एउटा लेभलमा पुर्याउनु पऱ्यो कि किनभने बाहिरबाट इन्भेस्ट गर्ने इन्डिभिजुअल अथवा एन्टिटीले त्यो बिजनेसको इन्फर्मेसनको बेसिसमा गर्ने हो नि होइन अब हामीले आफ्नो मात्र पुँजी चलाएर गरिराख्दाखेरि चाहिँ नि त्यो इन्फर्मेसन स्ट्रक्चर्ड रूपमा नभए होला तर हामीलाई त डे टु डे बेसिसमा ठिक छ छैन मैले कति कलेक्ट गरिरहेको छु त्यो भन्ने आइडिया हुन्छ तर त्यो इन्फर्मेसन चाहिँ नि हामीले स्ट्यान्डर्ड र ट्रान्सपेरेन्ट वेमा यस्तो प्राइभेट इक्विटी भेन्चर क्यापिटल इन्भेस्टरहरूलाई बुझाउन सक्ने हुनुपर्छ सो द फर्स्ट स्टेप फर एनी बिजनेस टु बी एबल टु attract private equity, venture capital type of money is to be transparent enough and structured enough and have a basic sense of governance. त्यो conflict of interest हुने गरेर आफूले जे मनलाई त्यही गर्ने अनि बाहिरको मान्छेले चाहिँ बुझ्न गाह्रो खालको किसिमको स्ट्रक्चरमा बिजनेस चलायो भने चाहिँ नि त्यो इन्भेस्टमेन्ट आउन सक्दैन Do you think like this is a major issue किन भन्छ नेपालको कन्टेक्स्टमा लाइक मेजोरिटी अफ फाउन्डर्स दे डोन्ट नो वाट दे आर डुइङ इन्टरनली अब किनभने सानोबाट स्टार्ट हुन्छ नि त आफ्नो इन्भेस्टमेन्ट राखेर अनि आफूले बुझिरहेको हुन्छ आफूले आफ्नो अकाउन्ट्सहरू राखिरहेको हुन्छ ट्याक्सेस पे गरेर वाट एभर इट इज तर स्ट्यान्डर्डाइज चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन ट्रु त्यो चाहिँ नि बिजनेसको साइज सानो हुँदाखेरिको एउटा डिलेमा पनि हो क्याच 22 पनि हो कतिपय केसमा चाहिँ नि आफूले चाहेर पनि त्यो लेभलको स्ट्रक्चर ल्याउन सकिँदैन बिकज देयर इज कस्ट इन्भल्भ होइन अनि बिजनेस गरिरहेको बेलामा त्यो कस्ट आजको दिनमा चाहिने नै हो त भन्ने एउटा डिसिजन चाहिँ एन्टरप्रेन्योरले ल्या हुन्छ र आफ्नो मात्र पैसा हुँदाखेरि चाहिँ नि त्यो चाहिँदैन भनेर त्यसलाई इग्नोर गरिरहेको हुन्छ त्यो पोइन्टसम्म त ठिक छ बट वेन युआर टकिङ अबाउट रोपिङ इन आउटसाइड क्यापिटल दिज आर थिङ्स यु क्यानट कम्प्रोमाइज अन कि कस्टै लाग्यो पनि त्यसमा गर्नु पऱ्यो सो त्यो एउटा चाहिँ अनफर्चुनेट पार्ट नेपालमा के छ भने हाम्रो सिस्टमले पनि हामीलाई अटोमेटिकली ट्रान्सपेरेन्ट बनाइदिँदैन कि अलिकति डेभलप्ड इकोनोमिजमा चाहिँ नि ट्याक्सको सिस्टम तपाईँको डिस्क्लोजरको सिस्टमहरू आफै नै रिक्वायरमेन्टहरू यति मजाले डिफाइन गरिरहेको छ र यति मजाको कम्प्लायन्स छ कि त्यो that's a no-brainer. When you start a business, these are things you need to do. When you take it for granted and you start that way. So नेपालमा चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ छ त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट बाहिरबाट पनि अलिकति गाह्रो छ अनि सेकेन्डली हाम्रो सानो साइज हुँदाखेरि त्यसमा गर्ने नगर्ने पछि गरेको हुन्छ कि यो कस्ट चाहिँ मैले अहिले बेयर गर्नुपर्छ र भन्ने डिलेमामा चाहिँ नि त्यो कहिलेकाहीँ इग्नोर चाहिँ भएको हुन्छ जस्तो कि नेपालको कन्टेक्स्टमा अब फ्रम सोली स्पिकिङ फ्रम वर आई हेभ सिन लाइक कतिवटा प्रोसेसहरू एकदमै झन्झटिलो छ राइट ट्याक्स बुझाउनै जानु पऱ्यो भने पनि एकदम झन्झटिलो छ कम्पनी रेजिस्टर गर्नलाई झन्झट कम्पनी बन्द गर्न एभ्री प्रोसेस कम्प्लिकेटेड छ सो वर आई वान्टेड टु नो इज लाइक नेपालमा मात्र यस्तो कि इट्स स्ट्यान्डर्ड प्रोसिजर जहाँ पनि त्यस्तै हामीलाई मात्र त्यस्तो गाह्रो लागेको कि यसलाई अझ इज पार्न सकिन्छ कि नट क्रिटिसाइजिङ द गभर्मेन्ट अर एनिथिङ तर आई मिन लाइक कसरी गर्न सकिन्छ यसलाई बेटर तपाईँको धेरै जस्तो सक्सेसफुल इकोनोमिजहरूमा अथवा भनौँ न ग्रोइङ इकोनोमिजहरूमा चाहिँ नि यो च्यालेन्जलाई चाहिँ मजाले एड्रेस गरे हुन्छ कि इन टर्म्स अफ प्रोसिजरल एस्पेक्ट्स प्रोसेसहरूमा चाहिँ नि यहाँ जस्तो झन्झट बिहोर्नुपर्ने धेरै नै थोरै मार्केट छ होला संसारमा नेपालमा चाहिँ नि झन्झट भाइले भने जस्तो एभ्री स्टेपमा झन्झट चाहिँ नि प्रोसेस र त्यो बिहेभियरल एस्पेक्टबाट आउने कि त्यो नियम र रेगुलेसनले भन्दा पनि त्यहाँ काम गर्न जाँदाखेरि द काइन्ड अफ response you get, the kind of run around you're given, त्यसले गरेर डिस्करेज हुने सिचुएसन चाहिँ छ सो आई वुड से नियम कानुनहरू पनि छ सुधार्नुपर्ने तर त्योभन्दा ठुलो कुरा चाहिँ नि हामीले
यो सर्भिस डेलिभरी पब्लिक सर्भिस डेलिभरीको पोइन्टमा चाहिँ नि धेरै नै इम्प्रुभमेन्ट चाहिँ चाहिन्छ स्पेसली स्टार्टअपको पर्सपेक्टिभबाट हेर्ने हो भने यस्तै झन्झटले गर्दाखेरि एन्करेज गर्नुको सट्टा एक्ज्याक्टली डिस्करेजै भएर आउँछ मसँग यस्तो आइडिया छ मैले सबै यो बिजनेस गर्नको लागि चाहिने एस्पेक्ट्सहरू अलाइन गरिसकेँ अब म गएर गभर्मेन्टसँग चाहिँ नि म इन्कोर्पोरेट भएर अगाडि जान्छु भन्दाखेरि त्यो फर्स्ट हर्डलहरूले गर्दाखेरि नै यसरी किन गर्ने र म आई क्यान इमेजिन किन मैले अब 10 वर्ष भइसक्यो बिजनेस रन गरेको मलाई नै कति कुराहरू चित्त बुझ्दैन झन्झटिलो लाग्छ कि एकदमै भनेपछि आई क्यान ओन्ली इमेजिन समबडी लाइक अब त्यो मोस्ट स्टार्टअप फाउन्डर्सहरू दे आर लुकिङ फर एउटा ड्रिम्स एन्ड एस्पिरेसन्स एन्ड दे वान्ट टु एक्चुअली ह्यान्डल द बिजनेस क्या टु डु द एक्चुअल वर्क तर यो सबै प्रोसेस एन्ड एभ्रिथिङ गरेर त्यो फर्स्ट डे नै डिस्करेज भइदियो क्या ओके सो ट्रान्सपेरेन्सीको कुरा आयो ट्रान्सपेरेन्सी बाहेक लाइक कसरी अरू के कुरा हुन्छ होला मेट्रिक्स अनि गभर्नेन्स भनेको पनि कस्तो भने सानो हुँदाखेरिसम्म स्ट्रेट फरवर्डै भयो म फाउन्डर पनि हो म सिइओ पनि हो मलाई धेरै बिजनेसको एस्पेक्टहरू थाहा छ म कन्ट्रोल गर्छु भन्ने हुन्छ तर अलिकति स्केल हुँदै जाँदाखेरि त्यहाँ चेक एन्ड ब्यालेन्सको कुराहरू होइन अनि त्यो अकाउन्टिङको कम्प्लायन्सको कुराहरू अरू रेगुलेटरी कम्प्लायन्सको कुराहरू अकाउन्टिङ बाहेक पनि अरू हुन्छ होइन कहिले कुनै केसमा अब इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरू आउला यस्तो कुराहरू चाहिँ नि अब्जर्भ गर्दै आफूले त्यसलाई इन्कर्पोरेट गर्दै अगाडि चाहिँ जानुपर्छ सो बेसिकली यो दुईवटा थिङ्स नै इम्पोर्टेन्ट एउटा लाइक ट्रान्सपेरेन्सी र गभर्नेन्स भयो भने द नेक्स्ट थिङ एन इन्भेस्टर वुड लुक फर इज हाउ स्केलेबल इज द बिजनेस होइन त्यो बिजनेसको स्केलेबिलिटी चाहिँ नि फेरि इन्भेस्टरले हेर्ने र फाउन्डरले हेर्ने अलिक डिफ्रेन्ट हुनसक्छ होइन धेरै जस्तो केसमा फाउन्डरलाई चाहिँ नि मैले वर्षको 15-20% ग्रोथ गर्दै गयो भने पनि ग्रोथ नै हो नि भन्ने उसलाई चित्त बुझाउने ठाउँ हुनसक्छ तर बाहिरको इन्भेस्टर चाहिँ कसरी हेर्छ भन्दाखेरि स्केलेबिलिटी चाहिँ नि यस्तो लेभलमा हुनुपर्छ कि यो बिजनेसले मेरो क्यापिटल युज गरेपछि आफ्नो क्यापिटल मात्र युज गरेको कन्टेक्समा जति गर्छ त्योभन्दा बढ्ता रेटमा स्केल गर्नु पऱ्यो किनभने मेरो क्यापिटल पनि त उसले सर्भिस गर्नुपर्छ नि मेरो पनि त एक्सपेक्टेसन छ मैले इन्भेस्ट गरिरहेको छु अनि यसबाट म रिटर्न एक्सपेक्ट गर्छु त्यो रिटर्न उसले दिनको लागि चाहिँ नि हि हेज टु स्केल एट अ रेट फास्टर देन हि वुड अदरवाइज होइन सो त्यो स्केलेबिलिटीको पर्सपेक्टिभ चाहिँ नि दुईवटा साइडबाट डिफ्रेन्ट हुन्छ सो यु निड टु बी एबल टु प्रुभ द्याट द बिजनेस इज रियली स्केलेबल डु यु थिङ्क लाइक इट्स अ ह्युज च्यालेन्ज र स्पेसली च्यालेन्ज भन्दा पनि एउटा एकदम फाइन ब्यालेन्स टु स्केल अप बिजनेस किनभने चाहिँ लट अफ द पिपल अर स्टार्टअप फाउन्डर्स आई टक टु उनीहरूको मेन कन्सर्न इज लाइक वी डोन्ट ह्याभ क्यापिटल भनेर सोच्छ क्या क्यापिटलले नै गएर अड्किरहेको जस्तो बट देन लाइक आई हेभ सिन अगेन वेयर क्यापिटल भएर पनि पैसाले मात्र ग्रो त हुँदैन राइट भित्र नै कति इस्युजहरू भइरहेको हुन्छ एन्ड द्याट बिकम्स अ च्यालेन्ज जस्तो लाग्छ हो यो राइट क्यापिटल मात्रै पनि सल्युसन चाहिँ होइन त्यो बाहेक अब म्यानेजमेन्ट ब्यान्डविड्थ पनि एक्सप्यान्ड गर्दै जानु पऱ्यो अहिले एउटा स्केलमा हुँदाखेरि मैले म्यानेज गर्न सकिरहेको छु तर बढ्दै गएपछि यस्तो नुआन्सेस यस्तो च्यालेन्जेस आउँछ कि आई विल निड मोर एक्सपर्टिज आई विल निड मोर नलेज एन्ड एक्सपिरियन्स त्यो पनि यो प्राइभेट इक्विटी भेन्चर क्यापिटल इन्भेस्टरहरूले चाहिँ नि जेनरली त्यो पर्सपेक्टिभमा पनि सपोर्ट गर्ने चाहिँ नि हुन्छ सो वेन यु आर taking in money from institutional investors like VCs and Ps, they look at this, and if you need help with management bandwidth, तिनीहरूले त्यो कुरा पनि फ्याक्टर इन चाहिँ गर्छ यो बिजनेस अहिलेसम्म त ठिक छ यो मान्छेको आइडिया पनि एकदमै स्केलेबल छ इट हेज अ लट अफ पोटेन्सियल सो वी आर इन्ट्रेस्टेड इन इन्भेस्टिङ बट वाट अबाउट द म्यानेजमेन्ट ब्यान्डविड्थ भन्ने क्वेसनको आन्सर गर्दाखेरि चाहिँ उसले विभिन्न एङ्गलबाट हेर्छ कि अहिले छैन भने म पछि ल्याउन सक्छु कि सक्दैन अथवा यो मान्छे ल्याउन सक्छ कि सक्दैन अथवा कलेक्टिभली हामीले ल्याउन सक्छ कि सक्दैन त्यो कुराहरू पनि उसले चाहिँ सोचेर अनि बल्ल क्यापिटल कमिट गरेर रिलिज गर्ने काम गर्छ सो द्याट इज अनदर इम्पोर्टेन्ट एस्पेक्ट अफ अट्र्याक्टिङ प्राइभेट क्यापिटल